ल उहाँहरूलाई हेर्नुहोस् है, उहाँ एकजना चाहिँ विश्वमणि डाङ्गी, अर्को चाहिँ निशान थापा। यसरी भात खान भनेर झिकेको आधी घन्टा भइसक्यो होइन, उहाँले चाहिँ मोबाइल चलाएर पब्जी खेलेर भातै छुनु भएको छैन। अर्को एकजना हुनुहुन्छ भात खान जतिचोटि भात एकचोटि हाल्नुहुन्छ मुखमा त्यतिचोटि यतापट्टि टाउको बङ्गाउनुहुन्छ। हो यस्तो छ हालत नेपालको, कहाँबाट विकास हुन्छ नेपाली? आजकलको युवालाई हेर्नुहोस् यहाँ पब्जी खेलेर विकास गर्दै हुनुहुन्छ एकदम। यो भात हेर्नुहोस् राङ्गाको मासु छ, त्यही पनि ऊ छैन, भ्यालु छैन राङ्गाको मासुको। राङ्गाको मासु खानलाको त मतलबै भएन नि। ऊ अर्को त्यसलाई हेर्नुहोस्, त्यहाँ एकचोटि खायो ऊ, अब एकचोटि यता हेऱ्यो, त्यसलाई हेर्दै जानुहोस् ऊ। ऊ त्यसलाई हेर्नुहोस् अब ऊ, यसले भात मुखमा राखेर हेऱ्या हेरी गरिसक्यो ऊ। हेर्नुहोस् त चपाउँदैछ, हेर्दैछ, अझै चपाउँदैछ। चपाउँदैछ, हेर्दैछ। वर्ल्डको सबभन्दा डेन्जरस गेम हो है साथीहरू यो, एकदम भात छोडेर यी, यसरी भात छोडेर यी खाना लगाएको भात मासु भात छोडेर यसरी गेम खेल्न बसेछन् मान्छे। यता हेर त त्यसले देख्नुभयो गाइस, यसलाई चिन्नुहुन्छ यसलाई? यता हेर एकचोटि, उहाँ चाहिँ विश्वमणि डाङ्गी उर्फ विकास डाङ्गी, ऊ चाहिँ निशान थापा। भात खान छोडेर एकचोटि भात खान्छ, चार पाँचचोटि यता फर्केर हेर्छ। हेर्नुहोस् है साथीहरू, हेरे बल्ल एक घन्टाको भात पुग्यो होइन, अब बल्ल खानलाई चाहिँ ऊ लाज मानिरहेको छ अहिले, अहिले लाज मारेर हेरे यसले हातै नधोएर खायो, यसले पब्जी खेल्दा सबै खेलेर यसले हातै नधोएर खायो यसले।